दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। आज हामी तपाईहरुलाई पत्रकार आचार संहिता बारे जानकारी गराउँदैछौँ। पत्रकारिता एउटा यस्तो पेशा हो जसको माध्यमबाट समाजको लागि थुप्रै काम गर्न सकिन्छ। पत्रकारितालाई समाजको ऐना साथसाथै आवाजबिनहरूको आवाज पनि भन्ने गरिन्छ। पत्रकार पेशा जसले अँगाल्नु भएको हुन्छ उहाँहरूले पत्रकारिता आचार संहितालाई पालना गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा पनि आज हामी तपाईहरुमाझ पत्रकारिता आचार संहितामा के छ यी लगायतका सम्पूर्ण जानकारी दिने नै छौं। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 मा गरिएको यहाँ प्रस्तावना लेखिएको छ। प्रस्तावनामा के छ भने विचार र अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, प्रेस स्वतन्त्रता लगायत नागरिकका आधारभूत अधिकारको संरक्षण, सम्वर्धन र प्रचलनका लागि पत्रकारिताका सिद्धान्त अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा पत्रकारिताको व्यावसायिक अभ्यासलाई उच्च पेशागत, मर्यादित, जवाबदेही एवं उत्तरदायी बनाई राष्ट्र र समाजको सर्वोत्तम हितका लागि सबै सञ्चार माध्यम र पत्रकारलाई प्रेस काउन्सिल ऐन 2078 को दफा 7 को खण्ड खले दिएको अधिकार प्रयोग गरी नेपाल पत्रकार महासंघको सहमतिमा प्रेस काउन्सिल नेपालले यो आचार संहिता 2073 जारी गरेको छ। यसैगरी हामी चाहिँ अब सिधै पत्रकार र सञ्चार माध्यमको कर्तव्यमा जान्छौँ। पत्रकार र सञ्चार माध्यमको कर्तव्य। पत्रकार र सञ्चार माध्यमले देखाए अनुसार कर्तव्य पालना गर्नुपर्दछ। एकमा छ प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन। पत्रकार तथा सञ्चार माध्यमले नागरिकको आधारभूत अधिकार, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका निम्ति सदैव सत्य तथ्य सूचना प्रवाह गर्नुपर्दछ। यसैगरी मानव अधिकार, अन्तर्राष्ट्रिय सम्बन्ध र सुशिक्षित हुने हकको सम्मान। पत्रकार तथा सञ्चार माध्यमले मानव अधिकारको विश्वव्यापी घोषणापत्र तथा मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संयन्त्र र लिखतहरूले प्रत्याभूत गरेका अधिकार र सिद्धान्त र मान्यताहरूको सम्मान गर्दै लोकतन्त्र, न्याय, समानता, स्वतन्त्रता, समावेशिता, मानवीयता, शान्ति र तथा अन्तर्राष्ट्रिय समझदारी र मित्र राष्ट्रहरूबीच भाइचाराको संरक्षण तथा सम्वर्धन गर्नुपर्छ। पत्रकार तथा सञ्चार माध्यमले नागरिकको सुसूचित हुन पाउने अधिकारको रक्षा र प्रचलनका लागि सदैव सक्रिय एवं समर्पित रहनु पर्दछ। यसैगरी पेशागत मर्यादा तथा व्यवहार। पत्रकार तथा सञ्चार माध्यमले स्वच्छ, मर्यादित र विश्वसनीय पत्रकारिता गर्नुपर्दछ। पत्रकार तथा सञ्चार माध्यमले सूचना वा जानकारीको सङ्कलन र सम्प्रेषण सभ्य र शिष्ट रूपमा गर्नुपर्दछ। पत्रकार तथा सञ्चार माध्यमले पेशागत अभ्यासमा सामाजिक शिष्टता र पाठक, श्रोता वा दर्शकको मर्यादाको सम्मान गरी शिष्ट एवं मर्यादित भाषा र कार्यशैलीको प्रयोग गर्नुपर्दछ। यसैगरी सामाजिक दायित्व। पत्रकार तथा सञ्चार माध्यमले बालबालिका, महिला, ज्येष्ठ नागरिक, अशक्त, असहाय, अपाङ्ग भएका व्यक्ति तथा पछाडि पारिएका उत्पीडित वर्ग, समुदाय, क्षेत्र, भाषाभाषी, अल्पसंख्यक, लोपोन्मुख समुदायको उत्थान र विकासमा विशेष सहयोग पुर्याउने गरी सूचना सम्प्रेषण गर्नुपर्दछ। यसैगरी सम्पादकीय स्वतन्त्रताको सम्मान। समाचार सङ्कलन, सम्पादन वा उत्पादन, प्रस्तुति तथा सम्प्रेषण सम्बन्धी अन्तिम जिम्मेवारी र अधिकार सम्पादकमा निहित हुनेछ। सम्पादकीय स्वतन्त्रताको यही सर्वमान्य सिद्धान्त बमोजिम सञ्चार माध्यम र पत्रकारले कुनै प्रकारको दबाव र प्रभावबाट मुक्त रही स्वतन्त्रतापूर्वक सूचना सङ्कलन र समाचार, विचार तथा टिप्पणीको प्रकाशन प्रसारण गर्नुपर्दछ। सम्पादकीय स्वतन्त्रताको सिद्धान्तलाई आत्मसात गरी सञ्चार माध्यमका सञ्चालक र व्यवस्थापकले समाचार सङ्कलन, सम्पादन, प्रस्तुति र सम्प्रेषणमा कुनै प्रकारको हस्तक्षेप वा प्रभाव नपारी सम्पादकीय स्वतन्त्रताको उच्च सम्मान, संरक्षण र सम्वर्धन गर्नुपर्दछ। सत्य, तथ्य र सन्तुलित सूचना सम्प्रेषण। पत्रकार तथा सञ्चार माध्यमले सत्य, तथ्य, सन्तुलित समाचार सामग्री सम्प्रेषण गर्नुपर्दछ। यसरी सम्प्रेषण गर्दा सम्बन्धित पक्षको भनाइलाई उचित स्थान दिनु पर्दछ। पत्रकार तथा सञ्चार माध्यमले सामाजिक सञ्जाल मार्फत प्रवाह गर्ने समाचार, विचार र सूचना वा जानकारीहरू सत्य, तथ्यपूर्ण, सन्तुलित र मर्यादित हुनुपर्दछ। सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताहरूले प्रकाशन गरेको जानकारी वा विचार, कमेन्टहरूलाई सेयर वा रिट्विट गरी पुनः प्रकाशन गर्दा
पत्रकार तथा सञ्चार माध्यमले आफूले प्रकाशन गरे सरह तथ्य जाँच गरी निष्पक्षतालाई समेत ख्याल गरी सम्प्रेषण गर्नुपर्दछ। समाचार, विचार र विज्ञापन छुट्टिने गरी सम्प्रेषण। पत्रकार तथा सञ्चार माध्यमले पाठक, श्रोता तथा दर्शकमा भ्रम वा संशय उत्पन्न नहुने गरी समाचार, लेख, विचार र प्रायोजित सामग्री वा विज्ञापन बीच स्पष्ट अन्तर हुने गरी सम्प्रेषण गराउनु पर्दछ। पत्रकार तथा सञ्चार माध्यमले विज्ञापनलाई विज्ञापनकै रूपमा र समाचारलाई समाचारकै रूपमा प्रस्तुत गर्नु पर्दछ। पत्रकार तथा सञ्चार माध्यमले कुनै पनि व्यक्ति, समुदाय वा संस्थाको ख्याति, सम्मान वा मर्यादा र सार्वजनिक हित, शिष्टाचार, नैतिकता, जनस्वास्थ्यमा आघात नपर्ने तथा आधिकारिकता पुष्टि हुने गरी विज्ञापन प्रकाशन वा प्रसारण गर्नु पर्दछ। गोप्य स्रोतको संरक्षण। समाचारको विश्वसनीयताका लागि स्रोत उल्लेख गर्नुपर्दछ। स्रोत उल्लेख गर्दा स्रोतलाई गम्भीर क्षति हुने देखिएमा स्रोतको नाम वा पहिचान गोप्य राखी संरक्षण गर्नुपर्दछ। पत्रकार तथा सञ्चार माध्यमले अन्य सञ्चार माध्यमबाट प्रकाशित वा प्रसारित सामग्री उपयोग गर्दा अनिवार्य रूपमा मूल स्रोत उद्धृत गरी पुन प्रकाशन, प्रसारण वा वितरण गर्नुपर्दछ। यसरी पुन प्रकाशन, प्रसारण वा वितरण गर्दा सहमति वा स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको भएमा मूल स्रोतसँग सहमति लिएर मात्र प्रकाशन, प्रसारण गर्नुपर्दछ। गोपनीयताको हकको सम्मान। पत्रकार तथा सञ्चार माध्यमले व्यक्तिको गोपनीयताको हकको सम्मान गर्नुपर्दछ। तर सार्वजनिक हितमा त्यस्तो सूचना वा सामग्री सम्प्रेषण भएमा गोपनीयताको हकको सम्मान प्रतिकूल भएको मानिने छैन। भ्रमण तथा लेखनवृत्तिमा पारदर्शिता। पत्रकार तथा सञ्चार माध्यमले कुनै पनि प्रायोजित भ्रमण तथा लेखनवृत्त गणन गरी तयार पारिएका सामग्रीको प्रयोजन वा वृत्ति लिएको बारेमा सोही सामग्रीमा स्पष्ट खुल्ने गरी प्रकाशन वा प्रसारण गर्नुपर्दछ। राष्ट्रिय विपदमा संयम। पत्रकार तथा सञ्चार माध्यमले प्राकृतिक विपद, विशेष संवेदनशील अवस्था वा घटनाका सम्बन्धमा समाचार सामग्री सङ्कलन र सम्प्रेषण गर्दा संयमित भई व्यक्तिको जीवनमाथिको खतरा, मानवीय संवेदना र सार्वजनिक सुरक्षा, जनस्वास्थ्य, सामाजिक सद्भाव जस्ता विषयमा विशेष संवेदनशीलता र सतर्कता अपनाउनु पर्दछ। मत सर्वेक्षणमा सतर्कता। पत्रकार तथा सञ्चार माध्यमले कुनै पनि मत सर्वेक्षण वा अनुसन्धानमूलक सामग्रीको समाचार वा समाचारमूलक सामग्री तयार पार्दा अनुसन्धानको विधि उल्लेख गर्नुपर्दछ। यस्तो मत सर्वेक्षण गर्दा सर्वेक्षणको प्रायोजक, औचित्य र पृष्ठभूमि जस्ता विषय खुलाई प्रस्तुत गर्नुपर्दछ। अन्तर्वार्तामा सजगता। पत्रकारले अन्तर्वार्ता दिने व्यक्तिलाई निजका भनाइहरू कुन सन्दर्भ, माध्यम र प्रयोजनका निम्ति प्रयोग गरिनेछ भन्ने विषयको पूर्व जानकारी दिएर शिष्ट एवं सम्मानजनक रूपमा अन्तर्वार्ता लिनुपर्दछ। गल्ती सच्याउने तत्परता। पत्रकार तथा सञ्चार माध्यमले समाचार तथा विज्ञापन सम्प्रेषण गर्दा सार्वजनिक सरोकार र संवेदनशीलतालाई सदैव ख्याल गर्नुपर्दछ। त्यस्ता सामग्रीको सत्यतामाथि प्रश्न उठ्नासाथ अनुसन्धान गर्नु, त्रुटि एवं गल्ती भएको जानकारी हुनासाथ यथाशीघ्र सच्याउनु तथा प्रकाशित वा प्रसारित सामग्री असत्य हो भन्ने सप्रमाण, खण्डन वा प्रतिक्रिया आएमा प्रष्ट भाषामा उचित स्थान दिई प्रकाशन वा प्रसारण गर्नुपर्दछ। सामान्यतः कुनै एउटा सञ्चार माध्यमबाट प्रकाशित वा प्रसारित समाचारको खण्डन पीडित पक्षले सोही सञ्चार माध्यम मार्फत गर्नुपर्दछ। तर सार्वजनिक स्वास्थ्य र सुरक्षा जस्ता संवेदनशील विषयमा तत्काल गम्भीर असर पार्ने अवस्थामा भने अन्य सञ्चार माध्यम मार्फत खण्डन, टिप्पणी वा स्पष्ट गर्न सकिनेछ। यसैगरी पत्रकार र सञ्चार माध्यमले गर्न नहुने। पत्रकार र सञ्चार माध्यमले दिएअनुसार कार्यहरू गर्नु हुँदैन। सार्वभौम सत्ता, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलल पुग्ने। पत्रकार तथा सञ्चार माध्यमले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता विरुद्ध एवं विभिन्न जात, जाति, धर्म, सम्प्रदाय, भाषा, संस्कृति बीचको सुसम्बन्ध र सामाजिक सद्भावमा खलल पार्ने जातीय भेदभाव र छुवाछुतलाई दुर्सान गर्ने, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गर्नु हुँदैन। भेदभाव हुने गरी र निजी स्वार्थपूर्तिका लागि सूचनाको सम्प्रेषण। पत्रकार तथा सञ्चार माध्यमले जातीय, लैङ्गिक, धार्मिक, क्षेत्रीय, भाषिक, राजनीतिक आस्था, वर्ण वा शारीरिक, मानसिक वा स्वास्थ्य अवस्था जस्ता कुनै पनि आधारमा कसैमाथि पनि भेदभाव हुने वा घृणा उत्पन्न हुने गरी समाचार सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गर्नु हुँदैन। पत्रकार तथा सञ्चार माध्यमले त्रसित पार्ने, धम्क्याउने, अनुचित आर्थिक फाइदा उठाउने, व्यक्तिगत स्वार्थपूर्ति गर्ने र कसैलाई अनुचित लाभ वा हानि पुर्याउने नियत राखी पत्रकारिताको पेशागत मर्यादा प्रतिकूल कार्य गर्नु हुँदैन।
पत्रकार परिचय पत्र वा प्रेस प्रतिनिधि प्रमाणपत्र वा सञ्चार माध्यमको अनुमति पत्रलाई व्यक्तिगत स्वार्थ वा अवांछित काममा प्रयोग गर्नु हुँदैन। पत्रकार तथा सञ्चार माध्यमले सङ्घ प्रदेश र स्थानीय सरकार बीचको सम्बन्ध र सामाजिक सद्भावमा गम्भीर असर पार्ने गरी समाचार सम्प्रेषण गर्नु हुँदैन। हिंसा, आतंक, अश्लीलता र अपराधलाई प्रशय हुने। पत्रकार तथा सञ्चार माध्यमले हिंसा, आतंक र अपराधलाई प्रशय हुने वा आत्महत्या गर्न उस्काउने, अश्लील, सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा त्रास उत्पन्न गर्ने किसिमका सामग्री उत्पादन, प्रसारण, प्रकाशन र वितरण गर्नु हुँदैन। पीडित वा प्रभावित व्यक्तिलाई थप पीडा हुने गरी सूचनाको सम्प्रेषण। पत्रकार तथा सञ्चार माध्यमले विपत्ति वा शोकमा परेका, दुःख पीडा भोगिरहेका व्यक्ति वा उनका आफन्तजनमा थप पीडा पुग्ने गरी वा सार्वजनिक संवेदनशीलतामा प्रतिकूल असर पर्ने गरी कुनै पनि विवरण, चित्र, सङ्केत लगायतका सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गर्नु हुँदैन। पत्रकार तथा सञ्चार माध्यमले यौन अपराध वा सामाजिक विभेद तथा घृणाका कारण उत्पन्न घटना वा मानवता विरोधी अपराधबाट प्रभावित व्यक्ति वा पीडित व्यक्तिलाई नकारात्मक असर पर्न सक्ने सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गर्नु हुँदैन। त्यस्तो अवस्थामा प्रभावित व्यक्तिको सचेत स्वीकृति बिना र प्रभावको मूल्याङ्कन नगरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित वा निजका तर्फबाट उजुरी दिने व्यक्तिको समेत नाम, ठेगाना र पहिचान प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा खुलाउनु हुँदैन। घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख। पत्रकार तथा सञ्चार माध्यमले कुनै घटनासँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा घटनासँग सम्बन्ध नभएका नातेदार वा नजिकको व्यक्तिको नाम असान्दर्भिक रूपमा जोडी कसैको मर्यादामा आँच पुग्ने वा चरित्र हत्या हुने गरी कुनै पनि सामग्री प्रस्तुत गर्नु हुँदैन। यौन अपराध वा सामाजिक विभेद तथा घृणाका कारण उत्पन्न घटना वा सन्दर्भमा प्रभावितको सचेत स्वीकृति र प्रभावको मूल्याङ्कन बिना नाम, ठेगाना र पहिचान खुल्ने गरी समाचार, तस्बिर र दृश्य उत्पादन, वितरण वा प्रकाशन प्रसारण गर्नु हुँदैन। विभत्स दृश्य र तस्बिर प्रकाशन वा प्रसारण। पत्रकार तथा सञ्चार माध्यमले समाजमा हिंसा, निराशा, घृणा, सन्तास र उत्तेजना फैलाउने किसिमका साथै हत्या, आत्महत्या, बलात्कार, दुर्घटना जस्ता कारणबाट सृजित नग्न, छेदविच्छेद वा विभत्स दृश्य एवं तस्बिरहरू सम्प्रेषण गर्नु हुँदैन। फोटो तथा दृश्यको गलत प्रयोग। पत्रकार तथा सञ्चार माध्यमले कुनै टिप्पणी वा स्पष्टता बिना तस्बिर, भिडियो, दृश्य, ध्वनि वा तथ्यलाई तोडमोड गरी पहिचान नै बदल्ने वा गलत पहिचान दिने वा गलत अर्थ लाग्ने, असन्दर्भिक हुने गरी सामग्री प्रकाशन प्रसारण गर्नु हुँदैन। पत्रकार तथा सञ्चार माध्यमले साजसज्जाका क्रममा वास्तविकता भन्दा अलग देखिने गरी नक्कली वा बनावटी किसिमले अलग अलग फोटोहरू मिलाउन छाटकाट वा तोडमोड गर्नु हुँदैन। मोडलिङ वा अभिनय वा रेखाचित्र वा कोलोजा गरेर कुनै फोटो वा दृश्य तयार गरिएको खण्डमा पाठक, दर्शक वा श्रोता नझुक्किने गरी सो कुरा स्पष्ट उल्लेख गर्नुपर्दछ। पोस्ट डिलिट। अनलाइन सञ्चार माध्यमले सामग्री सम्प्रेषण गर्दा पहिले नै राखिएको जस्तो देखाउने गरी पुरानो मिति र समय उल्लेख गर्न र एकपटक प्रकाशित सामग्री प्रकाशन पश्चात हटाउन पोस्ट डिलिट गर्न हुँदैन। तर असावधानीवश पोस्ट हुन गएमा गम्भीर क्षति पुर्याउने खालका सामग्री हटाउँदा त्यस्तो सामग्रीको प्रकृति खुलाई क्षमा याचना गर्नुपर्दछ। प्रकाशित सामग्रीमा प्राप्त हुने असन्दर्भिक, अमर्यादित, अश्लील टिप्पणी वा सामग्रीलाई स्थान दिनु हुँदैन। सम्प्रेषण भएका टिप्पणी वा प्रतिक्रियाको जिम्मेवारी सम्बन्धित सञ्चार माध्यमको हुनेछ। अनुचित दबाव वा सम्बन्ध। पत्रकार तथा सञ्चार माध्यमले कुनै पनि सामग्री सङ्कलन वा सम्प्रेषण गर्दा अनुचित प्रभाव पार्न खोज्ने विज्ञापनदाता, प्रायोजक, समाचारका स्रोत, व्यक्ति वा समूह कसैको पनि प्रत्यक्ष परोक्ष दबाव वा प्रलोभनमा पर्नु हुँदैन। पत्रकार तथा सञ्चार माध्यमले समाचार स्रोतसँग पेशागत मर्यादा विपरीत सम्बन्ध राख्ने एवं व्यक्ति वा संस्थाको निहित स्वार्थपूर्तिका लागि सञ्चार माध्यमको दुरुपयोग गर्नु हुँदैन। प्रविधिको अदृश्य प्रयोग। पत्रकार तथा सञ्चार माध्यमले कुनै पनि प्रविधिको अदृश्य रूपमा प्रयोग गर्नु हुँदैन। उपतपा 1 बमोजिम सार्वजनिक हितका लागि प्रविधिको गोप्य रूपमा प्रयोग गर्नु परेमा त्यसरी सङ्कलित सामग्री प्रस्तुत गर्दा पाठक, श्रोता वा दर्शकलाई जानकारी दिनुपर्दछ। न्याय निरूपणमा प्रभाव। पत्रकार तथा सञ्चार माध्यमले न्यायिक निकायमा विचाराधीन मुद्दाको स्वच्छ सुनवाई प्रक्रिया वा निर्णयमा प्रतिकूल असर पार्ने गरी कुनै पनि सामग्री सम्प्रेषण गर्नु हुँदैन। पेशागत मर्यादा विपरीत उपहार वा पुरस्कार गणन। पत्रकार तथा सञ्चार माध्यमले पेशागत मर्यादा तथा दायित्वमा प्रतिकूल प्रभाव पार्ने गरी कुनै पनि सरकारी, गैर सरकारी निकाय, व्यापारिक प्रतिष्ठान, सङ्घ संस्था वा व्यक्तिबाट कुनै पनि प्रकारका उपहार वा विशेष सुविधा लिनु हुँदैन।
पत्रकार तथा सञ्चार माध्यमले पेशागत मर्यादा, व्यावसायिकता र दायित्वमा प्रतिकूल प्रभाव पर्ने गरी कुनै प्रकारका पुरस्कार वा सम्मान ग्रहण गर्नु हुँदैन। मर्यादा र आत्मसम्मानमा प्रतिकूल असर। पत्रकार तथा सञ्चार माध्यमले अशक्त, असहाय, अल्पसंख्यक, महिला तथा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति बारेमा समाचार सामग्री सम्प्रेषण गर्दा उनीहरूको मर्यादा, भावना तथा आत्मसम्मानमा प्रतिकूल असर पुर्याउन हुँदैन। पत्रकार तथा सञ्चार माध्यमले बालबालिका सम्बन्धी सामग्री सङ्कलन तथा सम्प्रेषण गर्दा बाल संवेदनशीलता प्रतिकूल हुने गरी कार्यहरू गर्नु हुँदैन। जनस्वास्थ्य वा व्यक्तिको स्वास्थ्यका सम्बन्धमा अतिरञ्जना। पत्रकार तथा सञ्चार माध्यमले व्यक्तिको स्वास्थ्य, महामारी लगायत जनस्वास्थ्यसँग सरोकार भएका विषय सम्बन्धी सामग्री पाठक, श्रोता वा दर्शकमा उत्तेजना वा निराशा उत्पन्न हुने गरी अतिरञ्जित तवरमा सम्प्रेषण गर्नु हुँदैन। उजुरी र कारबाही। कस्ता खालका उजुरी र कारबाही हुन्छ त? कुनै पत्रकार वा सञ्चार माध्यमले यो आचार संहिता उल्लङ्घन गरेमा सो सम्बन्धी उजुरी तथा कारबाही प्रक्रिया देय बमोजिम हुनेछ। कुनै सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचार सामग्री तथ्यहीन, भ्रामक, असन्तुलित भएको लागेमा सोबाट असर पर्ने व्यक्ति, समुदाय वा संस्थाले सम्बन्धित सञ्चार माध्यममा आफ्नो प्रतिक्रिया वा खण्डन पठाउन सक्नेछ। प्रतिक्रिया वा खण्डन बुदागत रूपमा स्पष्ट, संक्षिप्त, तथ्यपरक, शिष्ट वा मर्यादित हुनुपर्नेछ। खण्ड क बमोजिम। प्रतिक्रिया वा खण्डन प्राप्त भएपछि त्यसलाई उचित स्थान दिई यथाशीघ्र प्रकाशन वा प्रसारण गर्नु सम्बन्धित सञ्चार माध्यमको कर्तव्य हुनेछ। खण्डन ख बमोजिम। सम्बन्धित सञ्चार माध्यमले प्रतिक्रिया वा खण्डन प्रकाशन वा प्रसारण नगरेमा वा चित्तबुद्धो जवाफ नदिएमा मर्का पर्ने पक्षले 35 दिनभित्र काउन्सिलमा उजुर गर्न सक्नेछ। म्यादभित्र उजुर गर्न नसकेको मुनासिब कारणसहित उजुर गरेमा काउन्सिलले म्याद नागेपछि पनि त्यस्तो उजुरी लिन सक्नेछ। उपदफा 1 ग बमोजिमको उजुरीमा देय बमोजिमको विवरण र प्रमाण संलग्न गर्नुपर्नेछ। प्रकाशित वा प्रसारित सामग्रीको प्रतिलिपि, तर उजुरीकर्ताले त्यस्तो विवरण संलग्न गर्न सम्भव नभएको बेहोरा उल्लेख गरी दिएको उजुरी मानसिब देखिए काउन्सिल आफैले सम्बन्धित सञ्चार माध्यमसँग अभिलेख झिकाइ वा काउन्सिलमा रहेको अभिलेखका आधारमा सुनवाई गर्न सक्नेछ। त्यस्तो सामग्रीबाट हुन गएको आचार संहिता उल्लङ्घन वा पर्न गएको नकारात्मक प्रभावको विवरण, सम्बन्धित सञ्चार माध्यम सक्षम दिएको प्रतिक्रिया वा खण्डनको प्रतिलिपि, सम्बन्धित सञ्चार माध्यमले त्यस सम्बन्धमा कुनै जवाफ दिएको रहेछ भने त्यसको विवरण, सम्बन्ध अन्य सामग्री वा विवरण। उपदफा 1 क ख मा जुनसुकै कुरा लेखिएको भए तापनि अविलम्ब खण्डन प्रकाशित नहुँदा आफूलाई अपूरणीय क्षति पुग्ने भनी मर्का परेको पक्ष वा सरकारवालाले खण्डनसहित प्रेस काउन्सिलमा निवेदन दिएमा काउन्सिलले सो खण्डन प्रकाशन वा प्रसारणका लागि सम्बन्धित सञ्चार माध्यममा पठाउन सक्नेछ। उपदफा 3 बमोजिम। प्रतिक्रिया वा खण्डन प्राप्त भएपछि त्यसलाई उचित स्थान दिई यथाशीघ्र प्रकाशन वा प्रसारण गर्नु सम्बन्धित सञ्चार माध्यमको कर्तव्य हुनेछ। खण्डन प्रकाशन गर्न नसकिने कारण भए सम्बन्धित सञ्चार माध्यमले आधार वा कारणसहित 7 दिनभित्र काउन्सिलमा जवाफ दिनुपर्ने छ। जवाब चित्तबुद्धो नलागेमा सम्बन्धित सञ्चार माध्यमलाई खण्डन प्रकाशन प्रसारण वा काउन्सिलले निर्देशन दिन सक्नेछ। उपदफा 4 बमोजिम। सम्बन्धित सञ्चार माध्यमले प्रतिक्रिया वा खण्डन प्रकाशन वा प्रसारण नगरेमा वा चित्तबुद्धो जवाफ नदिएमा यो आचार संहिता अनुसार काउन्सिलले कारबाही गर्न सक्नेछ। उपदफा 1, 2, 3, 4, 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि आरोपित पक्षलाई म्याद सूचना पठाउनु पूर्व उजुरीका सम्बन्धमा काउन्सिलले प्रारम्भिक जाँचबुझबाट तत्कालै सच्याउनु पर्ने, खण्डन गर्नुपर्ने, क्षमा याचना गर्नुपर्ने वा मुनासिब जवाब पठाउन लगाउने जस्ता आवश्यक निर्देशन सम्बन्धित पत्रकार वा सञ्चार माध्यमलाई दिन सक्नेछ। कुनै सञ्चार माध्यमले आफ्नो चरित्र, सामाजिक प्रतिष्ठामा गम्भीर चोट पुर्याउन आचार संहिता गम्भीर उल्लङ्घन गरी नियतवश समाचार सम्प्रेषण गरेको हुँदा खण्डन मात्र प्राप्त नहुने भनी मर्का पर्ने पक्षले आधार प्रमाणसहित उजुरी दिएमा छानबिन गरी उजुरीको बेहोरा सत्य तथ्य देखिएमा काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई क्षमायाचनाका लागि निर्देशन दिन सक्नेछ। काउन्सिलको सो अनुगमनबाट कुनै सञ्चार माध्यम वा पत्रकारले राष्ट्रिय सार्वभौम सत्ता, सार्वजनिक हित, शिष्टाचार वा जनसरोकारका विषयमा आचार संहिता उल्लङ्घन गरेको पाइएमा छानबिन गरी काउन्सिलले आवश्यक कारबाही गर्न सक्नेछ। काउन्सिलले उपदफा 1 ग बमोजिमको उजुरी तथा उपदफा 5, 7 र 8 बमोजिमको कारबाहीका सम्बन्धमा सबुत प्रमाण बुझी सामान्यतः 30 दिनभित्र निर्णय गर्नेछ। काउन्सिलले उपदफा 9 बमोजिम निर्णय गर्नु अघि सम्बन्धित विषयमा सबुत प्रमाण बुझ्ने, आवश्यक कागज र प्रमाण सम्बन्धित पक्षबाट पेश गर्न लगाउने वा निरीक्षण र तत्सम्बन्धी जाँचबुझ गर्न गराउने सम्बन्धित पक्षलाई बोलाइ त्यस सम्बन्धी सत्य तथ्य पत्ता लगाउने जस्ता कार्य गर्न सक्नेछ। कारबाही तथा निर्णय। यो आचार संहिताको
दफा 4 को पालना नगरेमा वा दफा 5 को उल्लङ्घन गरेमा वा काउन्सिल निर्णय वा निर्देशन नमानेमा उल्लङ्घनको गम्भीरताका आधारमा सम्बन्धित पत्रकार वा सञ्चार माध्यमलाई काउन्सिलले दिए बमोजिम 1 वा सोभन्दा बढी कुनै पनि कारबाहीको निर्णय गर्न सक्नेछ। खण्डन, प्रकाशन, प्रसारण, भूल सुधार तथा क्षमायाचना गर्न निर्देशन दिने, ध्यानाकर्षण वा सचेत गराउने, मूल्याङ्कन वर्गीकरण प्रक्रियाबाट अलग गर्ने, लोक कल्याणकारी विज्ञापन लगायत अन्य सुविधाबाट वञ्चित गर्ने वा सूचीकरणबाट हटाउने, प्रेस प्रतिनिधि प्रमाणपत्र वा प्रेस पास निलम्बन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने, सरकारी वा कुनै पनि सार्वजनिक निकायका तर्फबाट उपलब्ध गराइने कुनै पनि प्रकारका विज्ञापन वा सुविधाहरू निश्चित अवधिका लागि उपलब्ध नगराउन सम्बन्धित निकायलाई सिफारिस गर्ने, कुनै पनि सरकारी भ्रमणमा राज्यका तर्फबाट सहभागी नगराउन सम्बन्धित निकायलाई सिफारिस गर्ने, गम्भीर रूपमा आचार संहिता उल्लङ्घन गर्ने पत्रकार र सञ्चार माध्यमलाई थप कारबाहीका लागि नेपाल पत्रकार महासङ्घ र सम्बन्धित सञ्चार संस्थामा सिफारिस गर्ने, काउन्सिलले निर्णय वा निर्देशन अवज्ञा गर्ने पत्रकार वा सञ्चार माध्यमप्रति खेद प्रकट गर्ने, अवज्ञाकारी कालो सूचीमा राख्ने र पटक पटक गरिएका कारबाहीको विवरण तत्काल वा आवश्यकता अनुसार सार्वजनिक गर्ने, उजुरीकर्ताबाट प्राप्त खण्डन वा प्रतिक्रिया उजुरीमाथि भएको निर्णयलाई सम्बन्धित सञ्चार माध्यममा काउन्सिलले तोकेको स्वरूप, स्थान वा समयमा प्रकाशन, प्रसारण वा पुनः उत्पादन वितरण गर्न निर्देशन दिन सक्नेछ। उपदफा 2 बमोजिम दिइएको निर्देशन पालना नगरेमा काउन्सिलले सम्बन्धित पत्रकार र सञ्चार माध्यमलाई अवज्ञाकारी कालो सूचीमा राखी थप प्रक्रिया अगाडि बढाउन सक्नेछ। काउन्सिलको निर्देशनलाई 3 पटक भन्दा बढी अवज्ञा गर्ने सञ्चार माध्यम मूल्याङ्कन वर्गीकरण नगर्न, लोक कल्याणकारी विज्ञापन वा यस्तै अन्य सुविधा निश्चित अवधिका लागि रोका गर्न सिफारिस गर्ने वा पत्रकार प्रेस पास रहने प्रकृतिको रहेछ भने प्रेस पास निलम्बित गर्न सम्बन्धित निकायलाई सिफारिस गर्न सक्नेछ। उपदफा 3 बमोजिम कारबाही भएपछि पनि काउन्सिलले निर्देशन पालन नगरेमा काउन्सिल वा नेपाल सरकार वा सार्वजनिक निकायको तर्फबाट उपलब्ध हुने सुविधाहरू निश्चित अवधिका लागि निलम्बन गर्नुका साथै कुनै पनि सरकारी भ्रमणमा राज्यका तर्फबाट सहभागी नगराउनका लागि सम्बन्धित निकायलाई सिफारिस गर्ने, अनलाइन सञ्चार माध्यममा सम्प्रेषित कुनै सामग्रीले आचार संहिताको गम्भीर उल्लङ्घन गरेको ठहर भएमा निश्चित अवधि तोकी त्यस्ता सामग्री नदेखिने गरी रोक लगाउन सम्बन्धित निकायमा पत्राचार गर्न सक्नेछ। उजुरी वा सो अनुगमनबाट आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गरेको देखिन आएमा सो विषयमा सुधार गर्न, आइन्दा त्यस प्रकारका सामग्री सम्प्रेषण नगराउन र आचार संहिता पालनामा सजग रहन ध्यानाकर्षण एवं विषयको गम्भीरताका आधारमा सचेत गराउन सक्नेछ। काउन्सिलले आवश्यक ठानेमा माथि उल्लेखित बुदामध्ये एकैपटक 2 वा सोभन्दा बढी कारबाही गर्न सक्नेछ। काउन्सिलले आवश्यकता अनुसार सम्बन्धित पक्षहरूका बीचमा मेलमिलाप गराउन सक्नेछ। यसैगरी कारबाहीका लागि सिफारिस गर्न सक्ने, सरकारी गैर सरकारी निकायका पदाधिकारी वा अन्य व्यक्तिले प्रेस स्वतन्त्रता वा संविधान प्रदत्त र सञ्चार सम्बन्धी हक हनन गरेको उजुरी परेमा वा काउन्सिलको सो अनुगमनबाट त्यस्तो पाइएमा काउन्सिलले उपयुक्त कारबाहीका लागि सम्बन्धित निकायमा सिफारिस गर्न सक्नेछ। कारबाहीको सिफारिस गर्नुअघि सम्बन्धित व्यक्ति वा संस्थालाई सफाईको मौका दिनुपर्नेछ। विविध स्वनियमन र सो मूल्याङ्कन, प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिताको अनुकूल हुने गरी प्रत्येक सञ्चार माध्यमले आफ्ना लागि आचार संहिता बनाई नियमन र सो मूल्याङ्कन गर्नेछन्। यसका लागि सञ्चार माध्यमले आफ्नो संस्थागत असम्बन्ध र कुनै स्वार्थ नरहेको स्वतन्त्र विज्ञहरू रहेको सञ्चार सो नियम समिति गठन गर्न सक्नेछन्। यसैगरी आचार संहिता अनुगमन उपसमिति गठन गर्न सक्ने, आचार संहिता उल्लङ्घनका विषयमा उजुरीको सुनाई र छानबिन गरी आवश्यक निर्णय गर्न काउन्सिलले आचार संहिता अनुगमन उपसमिति गठन गर्न सक्नेछ। पत्रकार तथा सञ्चार माध्यमले आचार संहिताको पालना गरे नगरेको सम्बन्धमा आचार संहिता अनुगमन उपसमितिले आवश्यकता अनुसार काउन्सिलका पदाधिकारी वा काउन्सिलका कर्मचारी वा अन्य तत्सम्बन्धी विषयका विज्ञलाई छानबिन र अनुगमनका लागि खटाउन सक्नेछ। आन्तरिक आचार संहिता र कार्यविधि बनाउन सक्ने, काउन्सिलले यस आचार संहिताले गरेको व्यवस्थाको अधीनमा रही काउन्सिलका अध्यक्ष, सदस्य र कर्मचारीहरूका लागि आन्तरिक आचार संहिता बनाई लागू गर्न सक्नेछ। यसैगरी उजुरी र कारबाहीका लागि यस सम्बन्ध आवश्यक कार्यविधि बनाई लागू गर्न सक्नेछ। निर्वाचन आचार संहिताको पालना, प्रेस काउन्सिल नेपालले निर्वाचनका क्रममा पत्रकार तथा सञ्चार माध्यमका लागि निर्वाचन आचार संहिता जारी गर्न सक्नेछ। अनलाइन सञ्चार माध्यमबाट समाचार तथा समाचार सामग्रीको प्रकाशन र प्रसारण वा बाह्य लिङ्कहरूलाई प्रकाशित गर्नुअघि तिनको विश्वसनीयता परीक्षण गर्नुपर्नेछ र प्रकाशित वा प्रसारित भएका सामग्री अनलाइनमा रहिरहने व्यवस्था गर्नुपर्दछ। तर मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक स्वास्थ्य र सुरक्षा, सामाजिक सद्भाव जस्ता गम्भीर असर पर्ने सामग्री हटाउन काउन्सिलले निर्देशन दिन सक्नेछ। प्रवृत्तिगत
अध्ययन गर्ने। काउन्सिलले सञ्चार माध्यमको रूपमा अभिलेख नभएका अनलाइन र पत्रकार एवं सञ्चार माध्यमले प्रयोग गर्ने, सञ्चालन गर्ने सामाजिक सञ्जालमा प्रभाव भएका सामग्रीको प्रवृत्ति अध्ययन गर्न सक्नेछ। यसरी गरिएको अध्ययनको प्रतिवेदन आवश्यकता अनुसार सार्वजनिक गर्नुपर्नेछ। अभिन्न अङ्ग मानिने। यो आचार संहिता लागू भएपछि काउन्सिलद्वारा पत्रकार तथा सञ्चार माध्यमका निमित्त जारी गरिने आचार संहिता सम्बन्धी विशिष्टीकृत निर्देशिकाहरू यस आचार संहिताको अभिन्न अङ्ग मानिनेछन्। खारेजी तथा बचाउ। पत्रकार आचार संहिता 2060 संशोधित तथा परिमार्जित 2064 खारेज गरिएको छ। कारबाहीहरू यसै आचार संहिता बमोजिम भए गरेको मानिनेछ। पत्रकार आचार संहिता 2060 संशोधित तथा परिमार्जित 2064 बमोजिम भए गरेका सम्पूर्ण काम कारबाहीहरू यसै आचार संहिता बमोजिम भए गरेको मानिनेछ। यो आचार संहिता जारी हुनु पूर्व काउन्सिलमा परेका आचार संहितासँग सम्बन्धित उजुरीहरूको कारबाही र किनारा यस आचार संहिता बमोजिम गरिनेछ। हस्, यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।